ती ओभररेटेड पत्रकार लामिछाने हिजो मैले कुरा उठाउँदा उनी विदेशी थिए, ऐना जस्तो देखिने पातलो झोल पिएर बस, भोलि चयन गरौला बाँच्यौ भनेर अर्थी उपदेश गर्ने मान्छे। तिमी जस्ता पत्रकार धेरै हाम्रो आफ्नै देशमा छौँ, विदेशीलाई पत्रकारितामा श्रम स्वीकृति दिँदैन भनेर सरकारले पत्रचार गर्यो। पछि मैले पोल खोलेपछि उनी बाध्य भएर चाहिँ नेपाली नागरिकता लिए। तर उनी चाहिँ नि कोरोना छ भनेर त्यसैलाई तर्साएर चाहिँ नि आफ्नो रोटी सेकाइरहेका छन्, व्यापार गरिरहेका छन् दिनै पछि। आफै चाहिँ छोरी मान्छेहरूको घेरामा परेर राम्रै युवतीहरूका माझमा रमाउँदै टाँसिएर चाहिँ नि सेल्फी खिचेका ती एकजना जोकर्नीको अब उसका एकवटा फ्यान भेडा पनि भन्ने गरिन्छ। तिनीहरूले त्यसरी उसलाई जोगाउन खोज्यो होला। हाम्रो देशमा हजारौँ पत्रकारहरू तपाईँहरू उहिलेदेखि सङ्कटकालदेखि सङ्घर्ष गरिराख्नु भएको छ। तिनी पछि हामीले ल्याएको लोकतन्त्रमा दाइँ गर्न विदेशबाट टप्केर आएका ती टुरिस्ट पत्रकारलाई यति महत्त्व दिनु हुँदैन। जसले तलले थाहा पाउने गरी ढोगी एक नम्बरका रहेछन्, नाटक बढी गर्दा रहेछन् भन्ने कुरा पोल खुलेको छ। तिनलाई खुच्चिङ भन्दछु। त्यसको लागि यहाँ भारतीय दूतावासले बजेट प्रवाह गरेको छ कि छैन नक्कली विरोधीहरू खटाउनका लागि, त्यो रहस्यकै विषय हो। काठमाडौँमा यतिको विरोध हुँदा उसलाई झन् राम्रो भएको छ। इन्डियाले विकास गरेछ, इन्डियाले हिमाल नागेछ, अब इन्डियाका हिन्दूहरू चाहिँ मानसरोवर सजिलै पुग्ने भएछन् भनेर चाहिँ झन् राम्रो। तर इन्डियाका विकास गर्ने सफल माडेहरूको चाहिँ हाम्रा काठमाडौँका कन्जुस बाहुन नेताहरूले चाहिँ मन खोलेर धन्यवाद भन्लान्। बेरोजगारहरू नयाँ मुकुन्दे बन्नका लागि बाटामा आएर शैक्षिक गिरफ्तारीको नाटक गरेका छन्। बिहान पक्राउ पर्ने, बेलुका छुट्ने। बेलुका म 8-9 बजे छुट्छु होला, तपाईँ हुनैपर्छ, टोली लिएर आउनु भनेर चाहिँ त्यो आग्रह गरेको त म पनि सुन्छु। अनि ती खुलाएर तिनलाई हाइलाइट के गर्नु छ र? तर जो पक्राउ परेका छन् उनीहरूको त नाटक हो हुन्थ्यो। त्यो जोखिमपूर्ण काम गरेर पार भएर आएको 20 वर्षको हिस्ट्री भएको मुकुन्दे म सक्कली छँदैछु। यो पुलिसको गाडी देखो कि चढिहाल्छन्, जिन्दाबाद मुर्दाबाद भन्न थालिहाल्छन्, अनि बेलुका छोड्ने ग्यारेन्टी भइहाल्छ। त्यस्ता सस्ता मान्छे सरकारले सधैँलाई पाल्न पनि सक्दैन। पूर्वका त्यति मातेको देखिँदैन। पश्चिमकै केही मान्छेहरू चाहिँ बेरोजगार भएर इन्डियालाई तर्सारै खेद्ने भनेर साइसारी सुची पारेको जो देखिन्छ त्यो आवश्यक छैन। तर के हो भने मूलतः नेपाल मेची पश्चिम र काली पूर्व भनिएकोमा मोटामोटी त्यस्तो कुरा गरिएकोमा फिल्डमा आएर काली हेर्दाखेरि कालीको मुहान चाहिँ भड्केर इन्डियातिर छिरेको रहेछ। तर त्यो नेपालको जमिन हो भन्दाखेरि इन्डियालाई ठुलो मार्का पर्छ। हामीलाई त्यहाँ कुनै व्यवहार पनि छैन, दुर्गम हिमाल हो, हामीलाई थाहा पनि थिएन। क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएपछि अहिले विश्वभरिबाट अमेरिकामा डिबी भर्नेहरूको ताती छ। पहिला अमेरिका कहाँ छ के छ कसैलाई थाहा थिएन। त्यो हामीलाई दिँदैन, उसले नि भन्सार राख्छ, उसले नि राजस्व लिन्छ। हामीले टाङ अड्काएर त्यहाँ बाटो छेकेर त्यहाँ ढाड तेर्साएर माग्न रेल चलाउन मिल्दैन। इन्डिया र चिनको खर्मको कारोबार त्यहाँ भएर छोड्छ। त्यो हाम्रो थियो घुम्यो भन्दा सबैको चित्त दुखाइले गर्दा हामी दुब्लाउने खतरा हुन्छ। उसकै थियो, अरू यता दियो त्यहाँदेखि उता दिएन र त्यो काला पानी चाहिँ नहुने काम हात हाल्नु हुँदैन, ऊर्जा मात्रै खेर जान्छ। त्यसलाई अब माया मार्नुपर्छ। मुकुन्दजी यहाँलाई स्वागत छ। थ्याङ्क यू, नमस्कार। अब अहिले पछिल्लो समय जसरी सीमा विवादको कुरा फेरि एकपटक उठेको छ, विश्व यो कोरोनाको महामारीसँग जुधिरहेको छ। यो कोरोना सरोना नेपालमा भित्रकै छैन, नेपालमा यो कोरोना सरोनाको हल्ला छ भनेर हिँडिरहनु भएको छ। अनि यही सीमा विवाद हुँदाखेरि पनि अब यो सीमा विवाद अब लिपुलेक चाहिँ फिर्तै हुन सक्दैन भनेर अभिव्यक्ति दिइरहनु भएको छ। विभिन्न सामाजिक अभियन्ताहरू चाहिँ विरोधको लागि दौडिने, तपाईँ चाहिँ किन यसरी विरोध गरिरहनु भएको छ? अहिले अब सीमा विवादको कुरा फेरि 6 महिना पछाडि मौसमी राष्ट्रवादको रूपमा लहरे खोकी हामीलाई बल्झेको छ। 6 महिना अगाडि इन्डियाले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरेको बेला पनि यस्तै बहस भएको थियो। अहिले फेरि त्यो बिउतेको छ। अब दुर्गम हिमाल नागेर इन्डियाको सडक मानसरोवर कैलाश हिमाल ताकेर लिपुलेकबाट पार भएको छ। एक खालको चमत्कारिक विकास इन्डियाले गरेको छ। त्यस विकासको काठमाडौँमा यतिको प्रचार प्रसार हुनुलाई म स्वाभाविक ठान्दछु। विरोधको भाषामा त्यही सडकको झन् ठुलो प्रचार भएको छ। त्यसको लागि यहाँ भारतीय दूतावासले बजेट प्रवाह गरेको छ कि छैन नक्कली विरोधीहरू खटाउनका लागि, त्यो रहस्यकै विषय हो। तर
काठमाडौँमा यतिको विरोध हुँदा उसलाई झन् राम्रो भएको छ। इन्डियाले विकास गरेछ, इन्डियाले हिमाल नागेछ, अब इन्डियाका हिन्दूहरू चाहिँ मानसरोवर सजिलै पुग्ने भएछन् भनेर चाहिँ झन् राम्रो खबर फैलिन्छ। काठमाडौँको संसदले इन्डियालाई त्यो चमत्कारिक विकास गरेकोमा मिटिङ बसेर सङ्कल्प प्रस्ताव पारित गरेर इन्डियालाई धन्यवाद भन्दा राम्रो हो। तर इन्डियाका विकास गर्ने सफल माडेहरूको चाहिँ हाम्रा काठमाडौँका कन्जुस बाहुन नेताहरूले चाहिँ मन खोलेर धन्यवाद भन्लान् यो पनि आशा गर्न सकिँदैन। तर धन्यवाद भन्नुपर्ने र काठमाडौँमा जुन बेरोजगारहरू नयाँ मुकुन्दे बन्नका लागि बाटामा आएर शैक्षिक गिरफ्तारीको नाटक गरेका छन्, बिहान पक्राउ पर्ने बेलुका छुट्ने, पत्रकारलाई दबाब प्रलोभन दिएर अबेलासम्म राख्ने र त्यहाँ राष्ट्रियताको चाहिँ नि खाँडो जगाउने जो गरेका छन्। दबाब र प्रलोभन पनि दिए अहिले जति पनि विरोध गरिरहेका छन्। बेलुका म 8-9 बजे छुट्छु होला, तपाईँ हुनैपर्छ, टोली लिएर आउनु भनेर चाहिँ त्यो आग्रह गरेको त म पनि सुन्छु। कसले त्यो आग्रह गर्यो त्यो खुलाइदिनु? अनि ती खुलाएर तिनलाई हाइलाइट के गर्नु छ र? तर जो पक्राउ परेका छन् उनीहरूको त नाटक हो। म सङ्कटकालमा पक्राउ परेको हुँ, त्यति बेला बेपत्ता भएको हुँ, महिनौँ जेलमा थुनिएको हुँ, सधैँलाई सिद्धिने सम्भावना हुन्थ्यो। त्यो जोखिमपूर्ण काम गरेर पार भएर आएको 20 वर्षको हिस्ट्री भएको मुकुन्दे म सक्कली छँदैछु। उनीहरू नक्कली मुकुन्देहरू अहिले हामीले ल्याएको लोकतन्त्रमा अचानक दाइँ गर्न आएका छन्। कुनै रिस्क हुँदैन, आज पक्राउ पर्दा भरे छुटिहाल्छ। त्यो नाटक मात्रै हो। पुलिसको गाडी देखो कि चढिहाल्छन्, जिन्दाबाद मुर्दाबाद भन्न थालिहाल्छन्, अनि बेलुका छोड्ने ग्यारेन्टी भइहाल्छ। त्यस्ता सस्ता मान्छे सरकारले सधैँलाई पाल्न पनि सक्दैन, त्यो उनीहरूले बुझेका छन्। त्यही त सूचनाको फाइदा उठाएर उनीहरू राष्ट्रवादको चाहिँ नि खेती जो गरेका छन् त्यो आवश्यक छैन। र नेपालमा कुन खालको राष्ट्रवादी सेन्टिमेन्ट छ भने पूर्वका मान्छेहरू चाहिँ नि इन्डियासँग हिन्दुत्वसँग डराउँछन् र त्यो एक खालको मतवाली राष्ट्रवाद मातेर गरिने, इन्डिया धर्मसँग डराउने त्यो हाबी हुन्छ। पश्चिमका मान्छेहरू चाहिँ खैरसँग कुहिरेको एमसिसीसँग बढी डराउँथे। तर अहिले चाहिँ पूर्वका त्यति मातेको देखिँदैन। पश्चिमकै केही मान्छेहरू चाहिँ नि बेरोजगार भएर इन्डियालाई तर्सारै खेद्ने भनेर साइसारी सुसु पारेको जो देखिन्छ त्यो आवश्यक छैन। त्यो चाहिँ अब मुकुन्दे बन्ने उनीहरूको प्रयत्न हो। म मुकुन्दे, ओरिजिनल मुकुन्दे, सशरीर 20 वर्षदेखि सङ्घर्षमै छु, म बोलि नै रहेको छु भनेपछि अहिले अर्को नकली मुकुन्दे आएर अचानक चाहिँ नि हिट भइहाल्ने कुरा सम्भव नहोला। फेसबुकमा हल्लाखल्ला गरेर, युट्युबलाई दुरुपयोग गरेर अरबतिरका मान्छेहरूलाई प्रभाव पारेर केही पैसा झार्न त उनीहरू सक्दै होलान्। त्योभन्दा ठुलो रिजल्ट उनीहरूले देलान् जस्तो मलाई लाग्दैन। लिपुलेक लिम्पियाद्वारा फिर्तै हुँदैन भनेर हिँडिरहनु भएको छ तपाईँ, सार्वजनिक रूपमा सामाजिक सञ्जालमा अभिव्यक्ति दिइरहनु भएको छ। त्यो चाहिँ कसरी भने 1962 2018 सालदेखि नै कालापानीमा भारतीय सेना बसेको छ। त्यति बेलाका काठमाडौँका राजा महेन्द्र शाहको सहमतिमै त्यो बसेको हो। अहिलेसम्मका शासकहरू, मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, युद्ध चलिरहेको थियो नि, युद्धको लागि युद्धको समय अवधिभर भनेर जुन हस्ताक्षर गरेको समधि अवधिभर भनेर त्यस्तो खुल्दैन, कागज भए कहाँ कोसँग छ। तर के हो भने मूलत नेपाल मेची पश्चिम र काली पूर्व भनिएकोमा मोटामोटी त्यस्तो कुरा गरिएकोमा फिल्डमा आएर काली हेर्दाखेरि कालीको मुहान चाहिँ भड्केर इन्डियातिर छिरेको रहेछ। प्रेममा बदमासी गर्यो इन्डियाले बदमासी गरेको होइन, इन्डियाको नियत ठिकै हो काली पूर्व भनेको। तर महाकाली सन्धि हुँदाखेरि नेपाल भारतको सिमानामा, पश्चिम सिमानामा अधिकांश भागमा मात्रै काली सिमाना भनेको छ, सबै भागमा काली होइन। बाँकी 35 किलोमिटर चाहिँ इन्डियाले नेपालको भागबाट हामी चीन जान परेको भनेर त्यहाँ बौद्धिक लेभलबाट डाक्टर मुनिहरूले चाहिँ स्वीकार गरेको देखिन्छ। महाकाली सन्धिमा आएर चाहिँ पुरानो सन्धि सचिएर अधिकांश भागमा मात्रै महाकाली नदी नेपाल भारतमा सिमाना छ, सबै भागमा होइन भन्नुको अर्थ माथि लिपुलेकतिर इन्डियाले लिन मार्ग प्रशस्त भइसकेको छ। त्यो 52 सालमा महाकाली सन्धि हुँदा त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउबा, जलस्रोत मन्त्री पशुपति शमशेर राणा र बाध्यतापूर्वक चाहिँ त्यसमा व्यावहारिक हुँदा सही गरेका अहिलेका एमाले अध्यक्ष, नेकपा अध्यक्ष ओली, माधव नेपाली सबैको सहमतिमै महाकाली सन्धिले महाकाली भन्दा यता पनि इन्डिया आएको हुनसक्छ, अधिकांश भागमा मात्रै महाकाली सिमानामा छ भनिएको हुनाले त्यो बाटो फुकिसकेको छ। र पछि चाहिँ नि यदि त्यो लिम्पियाधुरासम्म नेपाल जाने हो भने
चीन र भारतको अर्बौंको कारोबार गर्ने हिमाली नाका बन्द हुने, स्थलमार्ग बन्द हुने र समुद्रको चाहिँ नि मार्ग कलकत्ताको बाटो मात्रै अथवा हवाई मार्ग मात्रै बाँकी रहने भएकोले स्थलमार्गमा व्यापार गर्नलाई 2015मा भारतका प्रधानमन्त्री मोदी बेजिङ गएर त्यहाँका प्रधानमन्त्रीसँग सम्झौता गरिसकेका छन् र नेपालसँग चीनले यो विषयमा त्यति डिल गर्दैन। इन्डिया र नेपाल दक्षिण एसियाका दुईटा मिलेर आऊ 2+1 हामी अनि मात्रै डिल गरौँला, तिमीहरूको आफ्नै हिसाब नेपाल भारतकै मिलेको छैन भने हामीसँग नबोल भनेर चीनले चाहिँ नि हाम्रो नेपाल भारत बिहार सबैलाई सिंगल इन्डिया पोलिसीले एक भारत नीतिले हेर्ने हुनाले त्यो चाहिँ घोषित अघोषित हिसाबले इन्डियाको भागमा परिसकेको छ। राष्ट्रवादको भावना विकास गर्न कालापानी फिर्ता गर्छौँ भनेर त्यसरी उफ्रिनु त ठिकै छ, तर त्यसले रिजल्ट दिँदैन। अहिले जति पनि दबावका कार्यक्रम भइरहेका छन्, विरोधका कार्यक्रम भइरहेका छन्, त्यसले रिजल्ट दिँदैन, दबाब दिँदैन सरकारलाई। काङ्ग्रेस एमाले मूलधारका पार्टीहरू सँगै लागेर संसद सँगै लागेर गर्दा पनि हुँदैन। केही नक्कली मुकुन्दीहरू प्रचार मोहले गर्दा बाटामा आएर बिहान गिरफ्तारी बेलुका रिहाईको नाटकले त त्यो कसैलाई थाहा पनि छैन। त्यही युट्युबका सस्ता दर्शकहरू मात्रै त्यसबाट रिजल्ट आउँछ कि भन्छन्। सानो व्यवहार मिलाएर इन्डियाको सेना त्यहाँ बसेको छैन। यहाँ कसैले राष्ट्रियताको पिपिरी बजायो भन्दैमा इन्डियाको सेना कालापानीबाट पछि हट्दैन र राजमार्ग जो खुलो त्यो धर्म गर्न जाने, तीर्थ गर्न जाने राजमार्ग जुन खुलेको छ त्यसमा चाहिँ नि हिन्दूहरू धर्मात्माहरू रमाउनुपर्छ। पापीहरू मात्रै धर्म नबुझेका चाहिँ नि सेड्युल स्तरका मान्छेहरू बाटा मुनि बस्नेहरूले मात्रै के अरे कैलाश जाने बाटोको विरोध गर्छ। एक्सप्रेस गाडी चलो अब कुनै पापीलाई त्यो गाडीले पर्खिँदैन। यसबिचमा चाहिँ प्रधानमन्त्रीले नि भन्नुभयो केपी शर्मा ओलीले त्यो मलाई थाहा नै छैन बाटो खनेको भनेर, के छ यहाँको बुझाइ? होइन, औपचारिक हिसाबले उहाँलाई चिठी पठाइरहनु पर्दैन। त्यस हिसाबले त्यो भन्न उहाँले सार्वजनिक खपतको लागि लोकप्रियता आर्जनको लागि भन्नुभयो। अब उहाँलाई यो कोरोनै थाहा छैन होला, नेपाल भारतमा कोरोनाको यत्रो हल्ला छ भन्ने कुरा पनि थाहा छैन होला। त्यो सच्याउन बयान बदल्न त पाइन्छ, तर त्यो उहिलेदेखि यो 2008देखि बाटो खनेको र अहिले 2020मा बल्ल सम्पन्न भएर चाहिँ भारतका गृहमन्त्री रक्षा मन्त्री राजनाथ सिंहले त्यसको बाटो उद्घाटन गर्नुभएको छ र त्यहाँबाट यात्रा सुचारू भइसकेको छ। 17,000 फिटको चाहिँ कालापानी भारतीय राजमार्गले पार भइसकेको छ। अब 15,000 फिटको चाहिँ मानसरोवरमा गएर तीर्थयात्रीले भगवान शिवको कैलाशको दर्शन गर्छन्। माथि 21,000 फिट अग्लो चाहिँ कैलाशमा शिव बसेको विश्वास गरिन्छ र पहिला त्यो बाटो नहुँदाखेरि यता पूर्वको सिक्किमको नाथुला नाकाबाट इन्डियनहरू जान्थे, नेपालको चाहिँ नि हुम्ला सिमीकोटबाट चाहिँ नि बाक्लाकोट हुँदै जान्थे। दुर्गम बाटो थियो, 3 हप्तासम्म लाग्थ्यो। अब चाहिँ नि सर गाडीमा गयो, गाडीमा आयो। त्यस कारणले चाहिँ नि लाखौँ करोडौँ रुपियाँ नेपाल भारतलाई बचत भएको छ। त्यसमा हामी खुसी मनाउनुपर्छ। प्रधानमन्त्रीले चाहिँ यो जुन सडक छ नेपालको भूमिको त्यसलाई चाहिँ भाडामा प्रयोग दिन सक्ने, भाडामा लगाउन सकिने भन्ने पनि सर्वदलीय बैठकमा त्यो कुरा उठ्यो। विश्वमा अन्तर्राष्ट्रिय उदाहरण अरू कसैको प्रष्ट भूभाग चाहिँ कसैले प्रयोग गर्दा भाडामा लिजमा लिन दिन सकिने भनेर प्रधानमन्त्रीले दोहोऱ्याउनु भयो। पहिला नै पनि मसँग पछि के अरे काङ्ग्रेसकै विदेश विभाग प्रमुख सुजाता कोइरालाले पनि लिजमा दिन सकिन्छ भन्नुभएको थियो। तर त्यो नेपालको जमिन हो भन्दाखेरि इन्डियालाई ठुलो मार्का पर्छ। हामीलाई त्यहाँ कुनै व्यवहार पनि छैन, दुर्गम हिमाल हो, हामीलाई थाहा पनि थिएन। क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएपछि अहिले विश्वभरिबाट अमेरिकामा डिबी भर्नेहरूको ताती छ। पहिला अमेरिका कहाँ छ के छ कसैलाई थाहा थिएन। इन्डियाको सेना कालापानी बसेपछि त्यहाँ हाम्रो छेउमा त्यस्तो राम्रो ठाउँ रहेछ भनेर नेपाली लोभिएका रियाल चुवाका मात्रै हुन्। त्यो हामीलाई दिँदैन, उसले नि भन्सार राख्छ, उसले नि राजस्व लिन्छ। हामीले टाङ अड्काएर त्यहाँ बाटो छेकेर त्यहाँ ढाड तेर्साएर माग्न रेल चलाउन मिल्दैन। इन्डिया र चीनको खर्मको कारोबार त्यहाँ भएर छोड्छ। त्यो हाम्रो थियो घुम्यो भन्दा सधैँको चित्त दुखाइले गर्दा हामी दुब्लाउने खतरा हुन्छ। उसकै थियो अरू यता दियो त्यहाँदेखि उता दिएन भन्दाखेरि चाहिँ नि हामीलाई चित्त बुझ्छ। र हिजो के अरे धेरै माया मोहको बेलामा भारत नेपाल आमा छोरी एकअर्कामा अँगालो हालेका बेला आलिङ्गन गरेका बेला चाहिँ नि आमाको छातीतिर नेपालको छोरीको हात पुगेको, सँगै आमा छोरीले सेल्फी खिचेका, पछि चाहिँ नि सुतेका बेला छोरीको लात चाहिँ आमाका आङमा परेको। अहिले उज्यालो भएपछि चाहिँ नेपाल छोरीको नाक के अरे खुट्टा चाहिँ इन्डियाले सरक्क टिपेर पन्छाइदिएको। त्यस अर्थमा बुझ्नुपर्छ। र त्यो कालापानी चाहिँ नहुने काममा हात हाल्नु हुँदैन, ऊर्जा मात्रै खेर जान्छ। त्यसलाई अब माया मार्नुपर्छ। ती ओभररेटेड पत्रकार लामी छाने हिजो मैले कुरा उठाउँदा उनी विदेशी थिए
अमेरिकी पासपोर्ट लिएर नेपालमा कराइरहेका थिए, विदेशीलाई पत्रकारितामा स्थान छैन भनेर सरकारले सूचना दिएको थियो। तिमी जस्ता पत्रकार धेरै हाम्रो आफ्नै देशमा छौँ, विदेशीलाई पत्रकारितामा श्रम स्वीकृति दिँदैन भनेर सरकारले पत्राचार गर्यो। पछि मैले पोल खोलेपछि उनी बाध्य भएर चाहिँ नेपाली नागरिकता लिए। हाम्रो देशमा अनुशासनपूर्वक बस्न उनलाई स्वागतै छ र उनी म पनि चाहिँ कोरोना छैन भन्ने विश्वास गर्ने दाबी गर्ने मान्छे हुँ, तर त्यो लकडाउनका सरकारी नियमहरू उल्लङ्घन गर्न मलाई कुनै इच्छा रुचि छैन। तर उनी चाहिँ नि कोरोना छ भनेर त्यसैलाई तर्साएर चाहिँ नि आफ्नो रोटी सेकाइरहेका छन्, व्यापार गरिरहेका छन् दिनै पछि, अनि फेरि कोरोना सम्बन्धी नियम कानुन उल्लङ्घन गरिरहेका छन्। अरूलाई चाहिँ नि के अरे त्यो ऐना जस्तो देखिने पातलो झोल पिएर बस, भोलि चयन गरौला बाँच्यौ भने भनेर अर्थी उपदेश गर्ने मान्छे आफै चाहिँ छोरी मान्छेहरूको घेरामा परेर राम्रै युवतीहरूका माझमा रमाउँदै टाँसिएर चाहिँ नि सेल्फी खिचेका ती एकजना जोकर्नीको त्यो जोडी पनि त्यहाँ देखिन्छ, असुहाउँदो जोडी पनि। त्यो चाहिँ उनी ढोङ्गी छन् भन्ने कुरा मैले 2-3 वर्ष अगाडिदेखि नै भनेको। उनको नागरिकताको पनि ढोङ थियो, महिलाहरूलाई न्याय दिन्छु भन्ने कुरा पनि सब ढोङ थियो। उनकै कारणले श्रीमतीहरू छोरीहरू रोइरहेका छन्। छोरीहरू बिहा गर्ने बेलामा आफू धनी सुनबुढी भेट्यो भन्दै आफै नाता प्रमाणित गर्दै हिँडेका छन् भनेर मैले बेलामा प्रश्न उठाएको। आखिर यिनी अहिले जल्ले तल्ले थाहा पाउने गरी ढोङ्गी 1 नम्बरका रहेछन्, नाटक बढी गर्दा रहेछन् भन्ने कुरा पोल खुलेको छ। तिनलाई खुचिङ भन्दछु। अब तर धेरैजनाले रवि लामिछाने एउटा चर्चित व्यक्ति, उहाँले जे गर्नुभएको दूरी कायम गरेर गर्नुभएको छ, उहाँ ठिक हुनुहुन्छ भन्ने कुराहरू पनि उठेको छ नि समर्थकहरूबाट। होइन, कोरोना सामान्य भोजभाज गर्ने कुरालाई चाहिँ बढाइ चढाइ गरियो भन्ने नि छैन। अब उसका एकवटा फ्यान भेडा पनि भन्ने गरिन्छ, तिनीहरूले त्यसरी उसलाई जोगाउन खोजे होलान्। तर एउटा पत्रकारकै लागि यसरी केन्द्रित हुनु पर्दैन। हाम्रो देशमा हजारौँ पत्रकारहरू तपाईँहरू उहिलेदेखि सङ्कटकालदेखि सङ्घर्ष गरिराख्नु भएको छ। तिनी पछि हामीले ल्याएको लोकतन्त्रमा दाइँ गर्न विदेशबाट टप्केर आएका ती टुरिस्ट पत्रकारलाई यति महत्त्व दिनु हुँदैन। तर तिनी ढोङ्गी हुन्, तिनले केही गर्दैनन्। तिनका वरिपरिका मान्छे चाहिँ नि श्रीमतीहरू डिभोर्स गरिरहेका छन्, साथीभाइहरू यसैले पिरपार भनेर सजीव बयान दिएर चाहिँ नि आत्महत्या गरिरहेका छन्, वरपरका धुरुक्क भएर रोइरहेका छन्। परपरका हुरुक्क हुनु बेकार छ, नजिक आएपछि थाहा हुन्छ कि मान्छे कस्ता छन् भन्ने कुरा। उनले अमेरिकामा बिल्डिङ हालेका छन्, नेपालमा पैसा उठाएर यहाँ चाहिँ नि सिजी होम भनेर ठुला माडे साउका कम्पाउन्डभित्र आफ्नो के अरे अपार्टमेन्ट किनेका छन् भनिन्छ। ती ढोङ्गी हुन्। यो न्यू मिडियामा, युट्युबमा, फेसबुकमा र एउटा मेन पावरवालाको टेलिभिजनमा 24 घन्टे मिडियामा चिच्याएर उनले आर्थिक दोहन गरेका छन्। तिनको पोल खोल्न पर्थ्यो ढिलो चाँडो। हिजो मैले मात्रै 2.5 वर्ष अगाडि मैले मात्रै शङ्का गरेको मान्छे अहिले सबैले बुझ्ने गरी महाको ढोङ्गी प्रमाणित भए। अब अलिकति तपाईँको भविष्यवाणीको कुरा गरौँ। भविष्यवाणी मिल्छ, मुकुन्द दार्शनिक हो भनेर भनिरहँदाखेरि चाहिँ तपाईँले भन्नुभएको थियो वामदेव गौतम अब असारमा प्रधानमन्त्री बन्छन् भनेर, भन्छ? त्यो असार त होइन। 2074 साल फागुन 3 गते अहिलेका प्रधानमन्त्री सम्माननीय केपी ओलीले शपथ ग्रहण गर्नुभएको। 2.5 वर्षको तमसुक छ प्रचण्डसँग उनको। त्यसको 2.5 वर्ष सायद भदौको 2-3 गते पुग्छ कि कसो। त्यही आसपासमा इन्डियाको न्यू पारेर, इन्डियाको राजदूतले कालापानी बारेमा मलाई टेरेन भन्ने न्यू पारेर प्रधानमन्त्री मोदीले कालापानी बारेमा कुरा गर्न खोज्दा फोन उठाउनु भएन भनेर न्यू पारेर प्रधानमन्त्री ओलीले स्टेप डाउन गर्नुहुन्छ। इन्डियाकै न्यू पारेर इन्डियालाई नै तर्साएर प्रधानमन्त्री यो बैलगाडाभरि भोट ल्याएर यो ठाउँमा पुग्नु भएको हो र इन्डियाकै न्यू पारेर उनी जाने। जसरी आयो यो नेकपा त्यसै गरी जानका लागि प्रधानमन्त्री बिदा हुनका लागि यो कालापानी विषयलाई बढी चर्काइएको जस्तो लाग्छ। र महाकाली के अरे यो नाकाबन्दीको बारेमा पनि भारतका प्रधानमन्त्रीले दोष लाउने गरिन्छ। त्यो नाकाबन्दी सल्लाहले नेपालमा धर्मको लागि आवश्यक जरुरी दबाब दिएको हो। नेपालले धर्म नछोडेको भए इन्डियाले नाकाबन्दी गर्दैन थियो। काठमाडौँ पढ्न भनेर बसेकी छोरीले राम्रो पढी अङ्क देखाई भने बाबुबाइतीले खर्च जति पनि पेल्छन्। तर ठमेलमा व्यापार गर्ने खैरेसँग माया लाउने छोरीलाई बाबुमाइतीले खर्च पठाउँदैनन्, चुलामा छिराउँदैनन् उपरान्त। ठिक त्यस्तै त्यो चुलो जाने बाटो छ कि जस्तै त्यति बेला मोदीले नेपाललाई हिन्दू राज्य चाहिँ स्वीकार गर है, मिनिमम पशुपतिका बाँदर हो, गजुर्ती नहल्लाऊ है, गङ्गाको मुहान चाहिँ फोहोर नपार है। नेपालबाट विमान के अरे इन्डियन एयरलाइन्सको विमान अपहरण गरेर अफगानिस्तानको कान्दार पुर्याएको थियो। नेपालमा जाली नोट छापेर इन्डिया सप्लाई गर्ने गरिन्छ। नेपालमा आउने विमानले सुन ओसारेर ल्याएर होल इन्डियामा सुन सप्लाई गरेर इन्डियाको राजस्वमा अर्बौँको घाटा पार्ने गर्छन्। हौ यस्तो अपराध चाहिँ नेपालबाट गर्न मिल्दैन। या टुप्पीका जुम्रा चाहिँ धोतीमा सर्न मिल्दैन भनेर इन्डियाले बेला बेलामा सकारात्मक हस्तक्षेप गरेको छ।
त्यसमा आत्तिनु पर्ने होइन। तर त्यही इन्डियालाई त्रास बनाएर इन्डियाको हाउगुजी देखाएर प्रधानमन्त्री ओलीले यो भोट सोर्नु भएको थियो। अहिले उहाँको जनमत गुमिसकेको छ। अब 2.5 वर्षको पालो पुगेर कहाँ फेर्ने भनेर एमालेमा पुराना भइकन पनि प्रधानमन्त्री खान बाँकी वरिष्ठ नेता पूर्व उपाध्यक्ष अहिलेका पनि उपाध्यक्ष वामदेव गौतम, जसले 54 सालमा एमाले फुटाएर एमालेलाई ठुलो घात गरेकोले ओली माधव नेपालले उहाँलाई अहिलेसम्म रोकिरहेको, तर हाई लेभलमा डिल मिलेपछि अहिले चाहिँ मेकअप गर्दै माथिल्लो सदनबाट अथवा तल्लो सदनबाट बुथ क्याप्चर गरेर कतै न कतैबाट वामदेवलाई सांसद गराएर संविधान संशोधन गरेर च्यातेर जसरी भए पनि प्रतिपक्षी नेता शेरबहादुर देउबा समेतको सहमतिमा देउबाले काङ्ग्रेस फुटाए बापत 4 चोटि प्रधानमन्त्री खाइसक्नु भएको, गौतमले पनि त्यति नै काम गरेर एमालेलाई ब्रेक गरेको त्यो बेला। तर एकचोटि प्रधानमन्त्री खान बाँकी भएकोले अब चाहिँ उहाँको पालो आयो र यो साउनको अन्त्यतिर नभए भदौको पहिलो हप्तासम्ममा चाहिँ ओली जाने र वामदेव आउने यो ग्यारेन्टी छ जस्तो मलाई लाग्छ। त्यतिखेरसम्म चाहिँ यो लकडाउन कायम रहन्छ? त्यति साह्रो त अब नेपालमा घटना केही भएको छैन। नेपालमा बयानबाजी मात्रै भएको, एउटा पनि मान्छे मरेको छैन। आइसोलेसनमा राखिएका मान्छेहरू चाहिँ वाइफाई चलाएर लक गरेर बसेका छन्, मोटाएर बाहिर निस्केका छन्। त्यो घटना बिना त्यो हल्लाकै भरमा सधैँ लकडाउन भइरहला, जनताले पालना गर्लान् जस्तो मलाई लाग्दैन। र खास गरी प्रधानमन्त्रीले नेपालमा ठुलो बिमारको महामारी पसिसक्यो भनेर फर्जी बिमारीहरू देखाएर फेक रिपोर्टहरू बनाएर बाहिरबाट वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट, आइएमएफबाट अर्बौं रुपियाँ नेपालमा ल्याएको छ। त्यो ल्याउनका लागि मात्रै यहाँ लकडाउन र कोरोनाको हल्ला गरिएको हो। सौभाग्यवश हिमालको काखमा हामी सुरक्षित छौँ। भारतबाट हेर्दा नेपाल भनेको दुर्गम हिमाली गणराज्य हो। यहाँ त्यस्तो महामारी आइपुगेको छैन। सिमाना बन्द छ, एयरपोर्टहरू बन्द छन्। जसरी हामी दोलखामा, रसुवामा, सिन्धुपाल्चोकमा, शङ्खरसभामा कोरोना छैन, हिमाली जिल्लाहरू सुरक्षित छन् भन्छौँ, त्यस्तै इन्डियाबाट हेर्दा नेपाल हिमाली मुलुक हो। यहाँ कोरोनाको कुनै हैजा छैन। तर प्रधानमन्त्रीले विदेशी बजेट ल्याउनका लागि चलाकीपूर्वक, गाउँठाउँमा थाहै छैन यो कोरोना हैजा थाहै छैन, गोरु आफ्नो खेती गरिरहेका छन्, औँसी पूर्णिमा मात्रै उनीहरू छुट्टी पाउने हुन्। तर सहरमा बसी खाने मान्छे चाहिँ केही हप्ता बस न त भनेर प्रधानमन्त्रीले लकडाउन गर्नुभएको हो। 2-3 महिनासम्म यो लकडाउन जाला जस्तो मलाई लाग्दैन। अब यो अन्तिम हप्तामा हामी चल्दैछौँ। यो समयको लागि, यो संवादको लागि धेरै धेरै थ्याङ्क यू, नमस्कार।